4 5 सर टाउको काटिन्छ हुन्छ 7 हो उयो राइट जुठो होस् सुटो होस् We are here for Welcome back to my channel. Yes, so today is a day 9th. हिजो मेरो रोड रनिङ प्लस वर्कआउट थियो हैन आज चाहिँ मेरो फेरि तपाईको से काइन्ड अफ आज सन्डे हैन आज हाइकमा जाँदैछ हामी चाहिँ नानीहरुसँग माथि गएर चाहिँ अलिक नेचरमा चाहिँ अलिक वर्कआउट्सहरु हल्का फुल्का गर्नेछ त्यस्तो हार्ड गर्ने छैन किनभने अलरेडी यहाँ हिँड्दाखेरि नै क्यालोरिज बर्न भइसकेको छ हैन सो आई डोन्ट वान्ट टु डु टु मच सो यस तपाईहरु हेर्दै गर्नुहोस् हैन यो हाइकिङ यो जग्गामा चाहिँ अब धेरै पल्ट आइसकेको नि हो हैन तपाईले हेरिसक्नु भएको तर पनि वी फिल भेरी ग्रेटफुल हैन किनभने हाम्रो सिक्किममा यस्तो हाइकिङ गर्ने जग्गा पनि छ हैन जो चाहिँ अब हामीलाई एउटा रिफ्रेशमेन्ट राख्छ सो यु डोन्ट ह्याभ टु गो तिनजुरा एन्ड अल हैन एक दिनमा सर्ट टाइम नि अब यहाँ हुन्छ त्यहाँदेखि यस गाइस बेसी बोले जस्तो लागि अब यहाँबाट चाहिँ माथि के गर्छु म तपाईँलाई अपडेट गर्छु सी के गर्नु नानी हो देयर विल बी द बियर है भालु आउँछ हो सो चान्सेस साँच्चै भालु आउने चान्सेस छ के गर्नु नजाउँ है बोन त्यो ल्याएको यता रोडमा बसेर खाउँ होइन घर जाने हो ल जाउँ ए एक्साइटमेन्ट चाहिँ यत्तिकै छ जानु नि मन छ डर पनि छ होइन त हाइकिङ इज हाइक मोर वरिलेस हो भालु आयो भने भालु आयो भने चिप्स दिनुपर्छ नि ल सो गाइस दे भेरी स्केर्ड अबाउट द बियर होइन त यसमा जस्ट जोतेको मात्रै यिनीहरूलाई आउँछ आउँदैन तर चिसो छ हो चान्सेस टु कम यस मङ्की भर्सेस डग हेर्नुहोस् monkey versus dog here. We are on. Oh, Youngpun, we are on. Whoa, we are on. So guys, finally the hike is started. Yes, as you can see, and it's ekdam Amazon bar ma it's ekdam helpful chai for the traveler. You can listen to good music. Yes, I'm agar hiker pani hununcha ho. Eh sorry. Tourist guider पनि थाहा अगाडि हेर्नुस् यस टुरिस्ट गाइडर और गाइडर गाइडर हेर्नुस् यस गाइडर अब कहाँ जानु गाइडर फ्रेम राम्रो आउँदैछ के गर्दैन अवन्तिका आउँदैछ यस सर अलिकति त हुन्न भयो यङपुन बस्न यङपुन ठिकै छ यस सर सो गाइस हाम्रो डे 9 चाहिँ यङपुनसँग गर्दैछ हैन पुश अप 30 सक्छ यस सर ल 1 2 3 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 okay भयो स्क्वाट लु 20 भाइ Come on, Sito, Scott. 1, bhai आउँदैछ हेर्नु फ्रेम 1 4 3 4 5 सर टाउको काटिन्छ हुन्छ 7 हो उयो गर्नु न वाइट गर्नु न अन्त ल पानी पर्यो वाइट आयो वाइट सर ल इट्स रेनिङ ओके डन यति मात्रै गर्नु न अहिले सो गाइस हामीले जस्ट त्यहाँ चाहिँ पुसअप मात्रै गऱ्यो होइन यङपुनमा मैले 30 एन्ड वी डिड सम स्क्वाट्स अल्सो होइन खास चाहिँ अझै गर्नु थियो तर अब आज चाहिँ अलिक बडीलाई रिल्याक्स पनि गरेको बिकज यस्टरडे आई चेक मा वाच के हाम्रो 22,000 स्टेज भएको थियो सेयर गरौँ भनेको थियो तर अनफर्चुनेटली त्यो टाइम सेट गर्दाखेरि चाहिँ डल्लै उड्यो होइन सो अब माथि गऱ्यो नि हल्का हामी वर्कआउट गर्छ यङपुनलाई पनि अझै वर्कआउट गराउने होइन यिनीहरू नानीहरूलाई पनि हल्का वर्कआउट गराउने हो So that is for the day 9 videos. So guys, you can see now we are at this kind of homestay here at top. I'm feeling very cold also, but at the same time we are enjoying also. Yes. Finally we got it the coffee here. Bye. यता रहेछ हो कफी छ अरे हो आम्मा अघि यहाँ आएको भन्थ्यो रहेछ बरु त we are not sure हैन कस्तो हुँदैछ विदिशा you can see यहाँ सुजल पुरा थाहा रातो भइसकेको छ हो यस्तो भइसकेको सो गाइस यहाँ चाहिँ खोइ तातो पानी अन्त बोतल यहाँ हाम्रो चाहिँ यहाँ दिदीले बिचारा मलाई यता चुलामा देखाउनु तातो पानी हाल्ने गरिदिएको छ हो रिप्ले गरिदिएको छ अघि दिन बिचारा कफी किन्नु लागि यङपुनलाई टासी भिपनसम्म पुठायो हो बोजो घारीसम्म पुग्यो यङपुन हो हामी यङपुनले बिचारा पर्खे भएर लास्ट कफी त यहीँ पाउने रहेछ
It's kind of struggle भन्नु कि part of joke भन्नु कि के भन्नु भाइ खै सर कुन चाहिँ देखाउनु न राइट भाइ जुठो होस् सुटो होस् We are here for coffee. Yes. तातै छ हुन्छ अलिक फ्याला न We can see you. हैन फ्याला होइन कि कसैको पनि छ भने अलिकति खनाउँदा हुन्छ नि ए तिम्रो यो प्योर तातो हो ए मेरो बोतल and now second spot is coming and you can see at the back MIM students अलिकति फन पार्ट चाहिँ धेरै कुराहरु आजको कामहरु बिग्रेको छ तर पनि स्टिल दो वी आर इन्जॉयिङ लिटरली है सो यस यु क्यान सी अवन्तिका एक्साइटेड अझै Yes, sir. कतिको नो So excited. व्हाट ह्यापन Nothing. Hello. कुकुरले खेदाइछ उनीहरुले कुकुरले खेदाइछ कुकुर यो गुन्डाले कम फास्ट सफर कैसा हो रहा है हमारा सुजल भाई हाँ आपका फेस तो बहुत रेड हो गया यू इन्जॉयिङ इट यू विल नॉट कम न फ्रम नेक्स्ट टाइम I'll come. हाँ अनि भन्दै थियो त अघि आउँदा नि यू ए कर्मा मजा आयो दिस फर्स्ट हाइकिङ Yes, sir. इन योर लाइफ नो वेयर यू वेन्ट बिफोर द्याट बिफोर कमिङ हियर I've been like somewhere. somewhere you should know the place and this our energetic young blood is here Yes, sir. yes जाऊ फोटो एक जना 3 go. अझ सँगै कुरा टिम पनि ए एक्सक्युज मी लेट अस Excuse me, doggies. Whoa! Good day, Hotto. Tim खुट्टा पो हेर्नु त yes and we are here now this is they are the guys पर रेस्ट त गर आमा फोटोमै छैन सो गाइस हामी चाहिँ एकदम यहाँ अब अनफर्चुनेटली पानी पर्यो हैन पानी परेर चाहिँ अब धन्न यहाँ चाहिँ अहिले हावा घर जस्तै अब काइन्ड अफ एउटा रेस्टरुम जस्तै बनाइदिएको छ हैन सो अहिले चाहिँ हामी यहाँ छौँ यसरी आगो पोलेर अब गेटिङ सम हिट है भाइटामिन डी हुन त लिँदैछ अब यहाँबाट हो आगोबाट सो कुन छ पहिला नि यसो भएको थियो म्याम आउँदा झन् कस्तो डर पानी परेको थियो है Yes, and you over there. हेर्नुहोस् न कुन इज हेल्पिङ नो डोन्ट बर्न इट आउट इज अलरेडी बर्निङ नो कॉफी ले लो कॉफी रामपेली कॉफी बनारसी कॉफी चाय यहाँ पुन्दाले चाहिँ फायर बनाउनु हुँदैछ Yeah, I don't know what to say in Nepal is very bad. Oh, it's raining. कफी खाने कुकुर पर्यो एउटा तपाईँ खादैन एउटा तिमी खादैन नानीहरु अहिले चाहिँ यो अन्डर is this like it's raining, it's not drizzling right now. This कुन यहाँ बनाउनु भनेको मैले कफी पाउँदैन भनेर डोन्ट मेक अनवान्टेड भिडियोस only 3% no yeah. अलिकति पर हौ ए कुन साल जानु अवन्तिका यु मेक द भिडियो अब हामी चाहिँ अवन्तिका हैन यङपुन र फर माइ सेल्फ वी आर मेकिङ कफी हाइकिङको पार्टी यही हो हाइकिङको मजा यही हो sometimes up sometimes low sometimes down is kind of roller coaster मैले भनेको थिएँ नि म त्यो यो पानी रहन्छ हेल्सोन मात्रै भएको माथि स्नोफल हुँदै होला कि काइन्ड अफ एकछिन है अवन्तिका कतिलाई हेर्दा त तिमीहरू के खान्छ फेन्टा तातो पानी स्प्राइट
कुन्छले चिया खान्थ्यो होला अघि चिया भन्दै बोक्दै भन्थ्यो नि चिया तिमी किन नल्याएको फ्लास्कमा ल्याउनु पर्छ नि रामपाली चाय कफी Anybody have a spoon? Yes. This coffee 2 round हुन्छ. Can you give me the spoon? हुन्छ अबन्दिको यहाँ म चाहिँ स्पेशल तातो तताउँदैछु मेरो लागि चाहिँ हो यसरी हेर्नुस् आमा चट हुँदैछ हेर्नुस् गाइस यसरी हो घरमा माया गरेर पठाइदिएको पराठाहरू अवन्तिकाको म्याम मम्मीले पास्ता केसङाङीले केसङाङ भन्छ है अन्त कमर इन्जिङ त्यही त आङीले पठाइदिनु भएको यहाँ सबैजना यसरी हाम्रो नानीहरू यसरी खाँदैछ सो यस यङकुनको चप भन्नु नि हो यङकुनले बनाएको चप रहेछ हो So hello students. So can you tell you about experience? My experience was so deadly. This is the second time I'm coming, but still it's raining. So but while coming it was very fun, and now while going it's very cold. My hands very cold, but it was the best experience, better than last time. Yeah. So I'm going for the first time. And I really enjoyed, even though it was raining, you know, but I still enjoyed a lot. And I'll always remember this. Thank you so much, Professor. So it was my first time hiking. While coming, I was really tired, but then the view here was amazing, and I really enjoyed it. Speak no, okay? Bonu na, okay? Maza ayo na tapala na. Bonu na ke man se heर्छ Bonu na. First time hiking, on the hill, really tired भएको थियो. Maza ayo. Okay, yeah, that's all. Yeah, come on. The experience was amazing, but while coming it was kind of tiring. But it was an amazing experience. Today was my first day of hiking, and I feel little energetic at first, but I'm feeling little bit. But it was a good day after all, and I'm feeling too cold today. Yeah. So guys, you can see it's like 5:15 p.m. and night hiking हो रहा है. Hey, be careful. Only Karma we can see here. Only Karma not visible हुँदैछ. And Yongpun just came. Yes, अब चाहिँ हामी यहाँबाट यस्तो अँधेरोमा निस्केर जानु पर्छ. So guys, it's kind of scary also, but this is not scary because this is not so long also, no? So you can see at the night hiking. Day hiking pani garyo, night hiking also here. Yes? Indeed. So guys, thank you so much for watching till here, right? So it was the best hiking ever. दामी भयो हैन अब खानेकुराहरु एकदम राम्रो ल्याएको थियो नानीहरुले इभन मैले पनि मजाले सबैले एउटा मेहनत गरेर ल्याएको थियो खानेकुराहरु एकदम खायो हैन